लुम्बिनी स्थित मायादेवी मन्दिरबाट मुण्डन संस्कार सकिएर घर फर्किने क्रममा पिकअप भ्यान दुर्घटना हुँदा एक बालिका सहित 2 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 7 भरबलिया गाउँमा उक्त भ्यान दुर्घटना हुँदा एक बालिका सहित 2 जनाको मृत्यु भएको हो। सोमबार साँझ लु 1 च 2763 नम्बरको भ्यान पल्टिँदा गैढहवा गाउँपालिका 1 शिवपुरवाकी 12 वर्षीय अस्मिता यादव र सुदेदन गाउँपालिका 6 मान मटेरियाकी 48 वर्षीय जानमती यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्रहरीका अनुसार सामान बोक्न प्रयोग गरिने पिकअप भ्यानमा क्षमताभन्दा बढी यात्रु राखेर चलाउँदै गर्दा दुर्घटना भएको हो। घाइते मध्ये 3 जनाको लुम्बिनी स्थित लाइफ केयर अस्पताल र 19 जनाको भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस रानी गाउँमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय लुम्बिनीले जनाएको छ। घटनाका प्रत्यक्षदर्शी सन्दीप गुप्ताका अनुसार तीव्र गतिमा गुडिरहेको उक्त भ्यान मोडमा पुगेपछि अनियन्त्रित भई पल्टिएको थियो। बुटवल टुडे डेस्क रिपोर्ट।